आदरणीय दर्शक नमस्कार, म पुण्य प्रसाद प्रसाई। हामी सबैलाई थाहा छ कोरोना भाइरसको संक्रमण चीनको वुहानबाट सुरु भयो र यो संसारभरि फैलियो। यो कसरी फैलियो यो वाद विवादको विषय छ संसारभरि नै, र यसमा विविध मानिसका विविध धारणाहरू, विविध देशका विविध धारणाहरू छन्। सबैका धारणाहरू आफ्नो निजी स्वार्थ, आफ्नो राष्ट्रिय स्वार्थका आधारमा बनेका पाइन्छन्। र अहिले भर्खरै एउटा नयाँ रिपोर्ट आएको छ, त्यसमा वुहानमा इन्टर्न गर्ने एक युवतीले यो कोरोना भाइरसको जीवाणु आफ्नो बोयफ्रेन्डमा संक्रमित गरिन् र त्यस पछाडि यो वुहानमा फैलियो र बिस्तारै संसारभरि फैलियो भन्ने चर्चा आइरहेको छ। यसको विषयमा म यो भिडियोको अन्त्यतिर कुरा गर्नेछु। र सर्वप्रथम म आज कुरा गर्नेछु ट्रम्पले चीनलाई डरलाग्दो गरी धम्की दिएका छन्। यदि चीनको कोरोना भाइरस फैलनुमा चीनको हात देखियो भने उसले यसको डरलाग्दो परिणाम पनि भोग्नु पर्नेछ भनेर डोनाल्ड ट्रम्पले चेतावनी दिएका छन्। वास्तवमा उनी यस्ता चेतावनीहरू बारम्बार दिइरहन्छन् र एक्सन पनि गर्छन्, तर उनका सबै किसिमका एक्सनहरू अहिलेको स्थितिमा आएर गलत साबित भइरहेका छन्। आफ्नो कमजोरीहरू ढाकछोप गर्नको लागि र आउने चुनावमा पुनः जित्नको लागि उनी अमेरिकन जनताहरूको आँखामा छारो हाल्न खोजिरहेका छन्। उनले यो कोरोना भाइरसलाई अमेरिकामा फैलिन नदिनको लागि कुनै पनि किसिमका काम कारबाहीहरू गरेनन्। ठिक समयमा यसको पहिचान गर्न सकेन उनको प्रशासनले, र यो कति भयानक हुन सक्छ भन्ने कुरा चीनको वुहानमा हुँदाखेरि नि मूल्याङ्कन गर्न नसक्नु र समयमा लकडाउन नगर्नु, विविध कारणले गर्दा आज अमेरिकाको सर्वनाश भइसकेको छ। 7.5 लाख भन्दा बढी मानिसहरू संक्रमित भइसकेका छन् भने 40,000 भन्दा पनि बढी मानिसहरूको मृत्यु भइसकेको छ। यो एउटा डरलाग्दो कथा जस्तो भएर अमेरिकाको जनजीवनमा बजारिएको छ। कोरोना भाइरसलाई लिएर एकपटक फेरि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनमाथि रिस पोखेका छन्। उनले आफ्नो रिस प्रस्तुत गर्दै चेतावनी दिएका छन् कि यदि कोरोना भाइरसको लागि चीन जवाफदेही देखियो भने उसले यसको परिणाम भोग्नुपर्छ भनेर ट्रम्पले चेतावनी दिएका छन्। ट्रम्पले व्हाइट हाउसमा भएको एउटा मिडियाहरूसँगको कुराकानीमा अमेरिकाले उठाइरहेका अहिलेका सबै कदमहरू एकदमै ठिक छन् र प्रशंसा योग्य छन् भनेर समेत आफ्नो प्रशासनको बचाउ गरिरहेका छन्। ट्रम्पले भनेका छन् जर्मनीलाई छोडेर अमेरिकाले संसारका अरू कुनै पनि देशको तुलनामा राम्रो र शानदार काम गरिरहेको बताएका छन्। प्रति व्यक्ति आधारमा हेर्ने हो भने अमेरिकाको मृत्युदर अन्य देशहरूको भन्दा, खासमा पश्चिमी देशहरू युरोपको तुलनामा निकै कम भएको पनि उनले पत्रकारहरूलाई बताएका छन्। उनले भनेका छन् अमेरिकाको तुलनामा फ्रान्स, इटली, युके र स्पेन जस्ता देशहरूमा मृत्युदर अत्यन्तै धेरै छ। तर तपाईँ मिडियाहरू त्यहाँको कुराहरू सुन्नु नै हुन्न, त्यहाँभन्दा बाहिरको खबरै थाहा पाउनुहुन्न उनीहरू के गरिरहेका छन् र अमेरिकाको बारेमा मात्र चर्चा गर्नुहुन्छ। फेक न्युजमा विश्वास गरेर मृत्युदर अमेरिकामा नम्बर 1 भएको टिक्का टिप्पणीहरू गर्नुहुन्छ, जबकि चीनमा सबैभन्दा बढी मानिस मरेका थिए यो उनले भनेका छन् र चीनले लुकाइरहेको छ पनि उनले भनेका छन्। तथापि चीनले आफ्ना कमी कमजोरीहरू र हतारोमा सबै गर्नु परेको कारणले केही छुटेका थिए भनेर उसले थप आँकडा निकाली पनि सकेको छ। चीनमा हाम्रो भन्दा धेरै मृत्यु भएको कुरा उनले पत्रकारहरूको सामु स्पष्ट रूपमा बताएका छन्। भनेका छन् यो अन्जान र अज्ञात शत्रुबाट मर्नेहरूको संख्या अमेरिकामा भन्दा चीनमा अत्यन्तै बढिरहेको छ र त्यहाँ धेरै रहेको छ। र उनले यो पनि भनेका छन् कि अब अमेरिकाले चीनका प्रयोगशालामा भइरहेको जुन फन्डिङ छ त्यो पनि रोक्नेछ। ट्रम्पले भनेका छन् वुहानमा प्रयोगशालालाई दिँदै आएको जुन अनुदान छ त्यो अब हामी रोक्नेछौँ। ओबामा प्रशासनले $37 लाख को अनुदान दिएको थियो। ट्रम्पले वुहानको यस्ता ल्याबहरूलाई दिने सबै किसिमका सहयोगहरू बन्द गर्ने बताएका छन् भने वुहान इन्स्टिच्युट अफ भाइरोलोजीलाई दिँदै आएको सम्पूर्ण सहयोगहरू र भविष्यमा दिने कोरोना भाइरसको सम्बन्धमा त्यहाँ जुन अनुसन्धान भइरहेको छ त्यो अनुसन्धानको लागि अमेरिकाले दिँदै आएको सहयोग छ त्यो राहत राशिलाई बन्द गर्नुपर्छ। यो कोरोना भाइरसको विषयमा लिएर विश्वभरि नै चीनलाई शङ्काको नजरले हेर्ने गरिन्छ। यसैबीच एउटा न्युज च्यानलले रिपोर्ट प्रकाशित गरेको छ जसले संसारभरि नै तहल्का मचाइदिएको छ। चीनको वुहानको ल्याबबाट यो कोरोना भाइरस कसरी फैलियो त्यो रिपोर्टमा स्पष्ट रूपमा बताइएको छ र यही रिपोर्टलाई आधार मानेर अहिले चीनको विरुद्धमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प खनिएका छन् र उनी आफ्नो
बचाउ गरिरहेका छन्। वास्तवमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार फक्स न्युजको त्यो रिपोर्टको आधारमा एउटा पत्रकार सम्मेलन नै गरेका थिए, जसमा दावा गरिएको छ कि कोरोना भाइरस चीनको वुहान इन्स्टिच्युट अफ भाइरोलोजीमा काम गरिरहेकी एक इन्टर्न स्टुडेन्टले गल्तीवश लिक गरेको कारणले यो भाइरस फैलिएको हो। सूत्रको सूचनाको आधारमा फक्स न्युजले आफ्नो यो रिपोर्ट बनाएको छ र यो रिपोर्टमा दावा गरेको छ कि यो कुनै चमेराको बीचमा स्वाभाविक रूपमा उत्पन्न भएको भाइरस होइन। यो बायोवेपन जैविक हतियार नभएर भाइरस हो, जसको वुहानको एक प्रयोगशालामा अध्ययन गरिँदै थियो, जहाँ अमेरिकाले पनि लगानी गरेको छ। अमेरिकाबाट पनि त्यो अध्ययन गर्नको लागि पैसा गइरहेको छ। फक्स न्युजले आफ्नो रिपोर्टमा भनेको छ भाइरसको सबैभन्दा पहिलो ट्रान्समिसन चमेरामा नभएर मानवमा भएको थियो। पहिलो संक्रमित रोगी यसै ल्याबमा काम गर्ने इन्टर्न थिइन्। वुहान शहरमा आम मानिसहरूमा यो फैलिनु भन्दा पहिला यो इन्टर्न गर्ने एक महिला कर्मचारीले गल्तीवश उनी संक्रमित भइन् र वुहानको यो मासुको बजारमा, मिट बजारमा फैलिएको थियो र मानिसहरूलाई भ्रम पर्यो कि यो चमेराको मासुको कारणले फैलिएको हो। तर त्यो मासु बजारमा कहिल्यै पनि चमेराहरू बेचिएको थिएन र भनिन्छ 40 माइलसम्म पनि टाढासम्म पनि कुनै पनि प्रकारका चमेराहरू त्यहाँ पाइँदैन। चीनको प्रयोगशालाको लापरवाहीलाई नै यो फैलिनुको मुख्य दोषी मानिएको छ। फक्स न्युजका रिपोर्टर जोन रोबर्ट्सले दाबी गरेका छन् कि कोरोना भाइरस प्राकृतिक नै हो, तर यो वुहानको भाइरोलोजी ल्याबबाट निस्किएको हो। वहाँ सुरक्षा नियम पालना गरिएर जसको कारणले गर्दाखेरि एक इन्टर्न संक्रमित भइन्। त्यसपछि उनको सम्पर्क आफ्नो बोयफ्रेन्डसँग हुन गयो र पछि त्यो भाइरस वुहानको मासु बजारमा फैलियो। तर अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प यो मान्न चाहँदैनन्। उनी यसलाई सुनियोजित मान्न चाहन्छन्, किनभने यो उनको विचारमा यो चीनले गरेको सुनियोजित आक्रमण हो भन्ने कुरा उनी संसारलाई पुष्टि गर्न खोज्छन् र त्यही अनुसारको जासुसी संयन्त्र तयार गरेर उनी चीनको विरुद्धमा लागिरहेका छन्। यो मानवीय गल्ती भएको हो र कोरोना भाइरसको बारेमा जुन चीनको विरुद्धमा आवाजहरू उठिरहेका छन् त्यो वास्तवमा गलत छ। जसरी संसारभरि भाइरसको अध्ययन भइरहेको हुन्छ त्यसरी नै वुहानमा पनि भइरहेको थियो। र एउटा कुरा, यो महामारी, यो संक्रमण आज आयो र भोलि सकिहाल्ने खालको महामारी पनि छैन। यसले निकै ठुलो विनाश र निकै ठुलो सर्वनाश गर्ने सम्भावना देखिँदैछ। यसले कति बिगार्छ, कति तहस नहस पार्छ, कतिन्जेलसम्म यो धरतीमा रहिरहन्छ र मानवलाई दुःख दिइरहन्छ, यो कहिले निर्मूल हुन्छ कसैलाई पनि थाहा छैन। यो भन्न सक्ने अवस्था पनि छैन। मूल प्रश्न नै बनिसकेको छ, यो कहिले अन्त्य होला? र केही वैज्ञानिकहरूले त यो तुरुन्त अन्त्य हुने सम्भावना छैन र यसको लागि 2024सम्म हामीले पर्खिनुपर्ने पनि भनिरहेका छन्। अहिले वास्तविकता के हो संसारमा कसैलाई थाहा छैन। यो अमेरिकालाई पनि थाहा छैन, न त डोनाल्ड ट्रम्पलाई नै थाहा छ। वास्तवमा यो पृथ्वीमा हामी मानिसहरूले बुझ्नुपर्ने एउटा कुरा, मानव बीचको असमानता र असन्तुलन, मानवता र नैतिकता हराउन थाल्नु, घमण्ड, रवाफ, तडक भडक, लोभ, ईर्ष्या सबै मानवीय परिचय भइसकेका छन् भने हामी वास्तवमा पशु पक्षीहरूप्रति पनि अत्यन्तै निर्मम भइरहेका छौँ। हामीले विकास गरेका छौँ, मानव जाति गौरव गर्छ, हामी मानव विकसित एकदम बुद्धिमान प्राणी हो भनेर गौरव गर्छ। तर हामी मानव जातिको विकास, हामी मानव जातिको बुद्धि कुनै पनि जनावरहरू, पशु पक्षीहरूको लागि के उनीहरूको लागि भलोको लागि भएको छ? कुनै पनि एउटा सिंहले तपाईँलाई, कुनै पनि मान्छेलाई बुद्धिमान जनावर मान्छ होला? कुनै पनि चराले कुनै पनि मानिसलाई बुद्धिमान प्राणी मान्छ होला? यदि उनीहरू बोल्न सक्थे, उनीहरूको चेतना हुन्थ्यो भने उनीहरूले सबैभन्दा मूर्ख मानिस हो भनेर ठान्थे होलान्। र हामी कमजोर पनि छौँ, किनभने हामी कमजोर भएको कारणले अनेक टिकडम गरेर अरूमाथि शासन गर्न चाहन्छौँ, प्राणीमाथि शासन गरिरहेका छौँ। जसरी सम्भ्रान्त भनिएका, विकसित भनिएका देशहरू गरिब देशहरूमाथि शासन गर्न खोज्छन्, शासन लाद्न खोज्छन्। धनी भनिएका मानिसहरू गरिब मानिसहरूमाथि शासन लाद्न खोजिरहेका छन्, सबै किसिमका बाध्यताहरू सिर्जना गरिरहेका छन्। त्यसरी सम्पूर्ण मानव जाति, प्राणी र पशु पक्षीहरूप्रति निर्मम व्यवहार गरिरहेको छ। हाम्रो विकास, हाम्रो सामर्थ्य, हाम्रो ज्ञान कुनै पनि प्राणीलाई, कुनै पनि पशु पक्षीलाई बेकामी साबित भएको छ। हामी जति विकास गर्दै जान्छौँ त्यति प्राणी र पशु पक्षीहरूको सर्वनाश हुँदै जान्छ। यो प्राकृतिक रूपमा असन्तुलन छ यो पृथ्वीमा, यो ब्रह्माण्डमा यो किसिमको असन्तुलन कायम गरिरहेका छौँ हामीले, जुन वास्तवमा प्रकृतिलाई पनि सह्य छैन। हामीलाई, मानव जातिलाई प्रकृतिले पनि, हाम्रो तडक भडक, हाम्रो ईर्ष्या, हाम्रो अहङ्कारलाई प्रकृतिले पनि
वास्तवमा ठेस लाउन खोजिरहेको छ। विश्वव्यापीकरणले विश्वलाई यति धेरै नजिक त बनायो, तर यो नजिकीपनाले सर्वनाश पनि ल्याउन सक्छ भनेर विश्वले कहिल्यै पनि सोचेन र त्यतातिर उसले आफ्नो बुद्धिको प्रयोग कहिल्यै पनि गरेन। आविष्कार, टेक्नोलोजी, नयाँ नयाँ कुराहरू हामीहरूले खोज गरिरह्यौँ, तर ती सबै ती निर्धा प्राणीहरूको लागि, पशु पक्षीहरूको लागि सधैँ विनाशक साबित भए। उनीहरूप्रति हामीले न्याय दिने खालको विश्व व्यवस्था सिर्जना गर्न सकेनौँ। वास्तवमा विश्व व्यवस्था भनेको हामीले प्राणीहरूको, हामी बाठो छौँ, हामी विद्वान छौँ भने हामीले प्राणीहरूलाई पनि, पशु पक्षीहरूलाई पनि प्रेम गरेको हुनुपर्थ्यो। यो कहाली लाग्दो महामारीले केवल मानिसहरूलाई मात्र असर गरिरहेको छ, कुनै पनि जनावरलाई, कुनै पनि पक्षीलाई असर गरिरहेको छैन। हामी मानिसहरू मात्र सङ्क्रमित छौँ, हाम्रो स्वतन्त्रता खोसिएको छ, हामी घरमा बन्दी छौँ, तर कुनै पनि प्राणीहरू अहिले खुला छन्, उनीहरूले स्वच्छ हावापानी पाएका छन्। यसबाट वास्तवमा कोरोना भाइरसले जति खराबी मानिसहरूको लागि गरेको छ, त्यति फाइदा पशु पक्षीहरूलाई गरेको छ। प्राकृतिक रूपमा वातावरण स्वच्छ भएको छ। हामी वास्तवमा जुन उद्योगहरू गरेर हामीले संसारलाई प्रदूषित गरिरहेका थियौँ र ती उद्योगहरू जुन धनी राष्ट्रहरूले झन् धनी हुनको लागि, झन् सुविधा प्राप्त गर्नको लागि प्रयोग गरिरहेका थिए, गरिबहरूको लागि न्यायोचित व्यवस्था भइरहेको थिएन। यत्रो खरबौँ 7 खरब मानिस भएको यस पृथ्वीमा केवल 50 करोड मानिसहरू मात्र यो पृथ्वीमा सुविधा सम्पन्न छन्, जसले सबै किसिमका शक्ति, सबै किसिमका टेक्नोलोजीहरू उपभोग गर्न पाएका छन्। तर 6.5 अरब मानिसहरू अहिले पनि गरिब छन्। त्यसमा पनि 6 अरब मानिसहरू अत्यन्तै गरिब छन् भने कैयौँ मानिसहरू, अरबौँ मानिसहरू त खाना नपाएर भोकै सडकमा छन्। यो किसिमको गलत किसिमको विश्व व्यवस्था हामीले सिर्जना गरिरहेका छौँ। हामीले गरिबहरूको लागि हुने खालको, भोका नाङ्गाहरूलाई हुने खालको, अनि पशु र पक्षीहरूलाई पनि न्यायोचित हुने खालको हामीले विश्व व्यवस्था सिर्जना गर्न सकेनौँ। मानवताको ज्ञान यहाँ आएर कमजोर परेको छ। त्यसकारण यो ज्ञान, यो सामर्थ्य हामीले मानव हितको लागि मात्र नभएर सबै किसिमका प्राणीहरूको लागि, सबै पक्षीहरूको लागि पनि व्यवस्था गर्नु अपरिहार्य साबित भएको छ। धन्यवाद। जय सचेत नेपाली। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनु
आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ, एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।